नमस्कार होइन, म सर्वप्रथम त हाम्रो ओला कचेरी भाइलाई धन्यवाद दिन चाहन्छु आज उहाँ यहाँ आइदिनु भएको छ। र म चाहिँ हाम्रो मिलनसङ युथ क्लबको प्रेसिडेन्ट हो होइन। अब हामीले चाहिँ उहाँलाई बोलाउनुको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामीले एउटा लिङ्क रोड हाम्रो चाहिँ होइन पहिरो गएको थियो, अब योपालि होइन पहिल्यैदेखि गएको, यो साल चाहिँ हाम्रो 2 साल भयो हामीले समाधान गरेको। र हामीले अब पहिलातिर चाहिँ सो कुनै सोसियल मिडिया च्यानलहरू दिएको थिएन, योपालि चाहिँ हामी दिनु भनेर भाइलाई रिक्वेस्ट गरेको थियो। अब यो लिङ्क रोड चाहिँ यता बिचडाँडा, यता मुख्य गाउँ, मजुवा सबैतिर जान्छ। र यसमा चाहिँ अब हामीले मात्रै युथ क्लबले मात्रै नगरेर चाहिँ होइन यसमा धेरै डोनेसनहरू भएको छ, सिमेन्टहरू छ, बलुवाहरू छ, यहाँ पारीको दाजुहरूले दिनुभएको छ, सबैको एक एकवटा नाम लिन्छ, धेरै हुन्छ होइन दिनु चाहिँ अब सबैले देख्छ, वारी पारी सबैजना, अन्त मेन पावर हामी पुरा थियो गाउँकोहरू, अन्त त्यो भएर चाहिँ अब तपाईँहरू चाहिँ राङबाङ गोपालधारा ग्राम पञ्चायत चाहिँ कति वार्ड नम्बर कति हो तपाईँहरू? राङबाङ गोपालधारा जिपी वार्ड नम्बर 1 हो। 1 हो, यहाँ चाहिँ तपाईँको कतिवटा गाउँलाई चाहिँ जोडेको छ? यो चाहिँ हाम्रो 4 गाउँलाई जोडेको छ। अलिक नाम भनिदिनुहोस्। यो मुख्य गाउँ, मजुवा, बिचडाँडा, जोबरी पनि कनेक्ट भएको छ होइन। यो बाटो चाहिँ अब हालतै कस्तो थियो, अब गाडी नै नकुद्ने थियो है, त्यो भएर अब हामीले माथितिर पनि गरेको यसको होइन, पार्टीहरूलाई पनि हामीले भनेको पहिलातिर, कसैले नै हेर्दा चाहिँ हामीले हाम्रो समाज मिलेर गाउँ समाजको दाजुभाइ छ सबै मिलेर चाहिँ अब यो हामीले आज चाहिँ हामीले अब गरेको यो काम चाहिँ। यो समाधान गरेको चाहिँ कति दिन जस्तो भइसक्यो? यो आजसँग हाम्रो 3 दिन भइसक्यो। त्यो परको ब्रिजहरू पनि समाधान नै गरेको छ। हाम्रो चाहिँ समाधान चाहिँ मजुवामा चाहिँ भनौँ भने इयरली जस्तो नै हुन्छ, इयरली हुन्छ। अब पोहोर पनि यसलाई नै गरेको, अब त्यस्तो बजेट थिएन है, त्यहाँबाट त्यहाँ रोड पनि गरेको, त्यो भएर चाहिँ अब योपालि चाहिँ अलिक ठुलो अब डोनेसन भयो, दाजुहरूले सिमेन्टहरू धेरै दिनुभएको छ है, अन्त योपालि चाहिँ अलिक मजबुतै हुन्छ भनेको।